नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhबर.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 2 गते मंगलबार, नेपाल सम्बन्ध 1143, तदनुसार सन् 2023 जुलाई 18 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। फिर्के अतिक्रमणले निम्तिएको विनाश, खोला थुनिएपछि पोखरा 5 र 8 जोड्ने पुल धरापमा, शरणार्थी प्रकरणदेखि विप्लव समूहसम्मको अनुसन्धान गर्नेलाई प्रहरीमा विशेष बढुवा, विधान तह 2 महिना पछि बस्नुपर्ने कांग्रेस केन्द्रीय कार्य समितिको बैठक 1 वर्षपछि आज पुनः सुरु हुँदै, समयमै निर्वाचन आयोगमा लेखा परीक्षण प्रतिवेदन नबुझाएको आरोपमा नेपाल समाजवादी नागरिक उन्मुक्ति लगायतका 8 पार्टीलाई निर्वाचन आयोगको कारबाही, पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू, सार्वजनिक सवारीको भाडा घट्यो, ललिता निवास प्रकरणमा सुनुवाई नसकिएपछि आजका लागि हेर्दैमा भुटानी शरणार्थी प्रकरणमा धरौटीमा छुटेका केशव तुलाधर ललिता निवास प्रकरणमा पुनः पक्राउ, लुम्बिनीका पूर्व मन्त्री यादव बैंकिङ कसुरमा पक्राउ, कास्कीमा दाजुभाइ चढेको मोटरसाइकलले बसले ठक्कर दिँदा दाइको मृत्यु, भाइ गम्भीर घाइते। कक्षा 11 को भर्नामा मनपरी शुल्क उठाएको भन्दै अनेरा सोबीले अनुगमन गर्ने, काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि अवरोध, सहमतिका नाममा पटक पटक झुक्क्याएको स्थानीयको आरोप। नयाँ आर्थिक वर्ष सुरु, नयाँ कर र शुल्कहरू हिजोदेखि कार्यान्वयनमा, नेपालमा सशुल्क प्रसारण हुने विदेशी टेलिभिजन च्यानल हिजोदेखि बन्द। दक्षिण कोरियामा बाढीका कारण सुरुङमा फसे थुप्रै कार, 13 जनाको मृत्यु र हाल देशमा मनसुनी वायुको प्रभाव, आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध। खबरहरू विस्तारमा। आइतबार राति परेको पानीले पोखरा 5 र 8 जोड्ने राधाकृष्ण मन्दिर नजिकैको पुल भत्किएको छ। वर्षाका कारण फिर्के खोलामा आएको बाढीको पानीले निकास नपाएपछि पुल भत्किएको हो। पोखराको फिर्के खोला अतिक्रमणको चपेटामा परेको छ। यो पुल नजिकै बगाले टोल बहुद्देशीय भवन सोपाल तमु समाजको भवन छ। यसका कारण फिर्के खोला अतिक्रमणमा परेको छ। वर्षाका कारण पुलको तल्लो भाग बगाएपछि पुल धरापमा परेको हो। भारी पानी पर्दा उपयुक्त निकास नपाई छेउछाउका टेका खोलामा खसेका छन्। दैनिक हजारौं यातायातका साधन र हजारौं बटुवा ओहोरदोहोर गर्ने अति संवेदनशील पुल भत्किएपछि सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्ने स्थानीयवासीले बताएका छन्। अहिले त्यो पुलको अवस्था सामाजिक सञ्जालमा भाइरल भएको छ। अधिक नागरिकले फिर्के खोला अतिक्रमणकै कारण पुल भत्किएको टिप्पणी गरेका छन्। आजभन्दा 5 वर्ष अघि तत्कालीन मेयर मानबहादुर जीसीले बिना डीपीआर फिर्के कोरिडोर बनाउने भन्दै आफै खोलामा डोजर चलाएका थिए। त्यो बेला मेयर जीसीले चलाएको डोजरको बुकेटले लागेर 3 जना पत्रकार सहित 5 जना घाइते भएका थिए। त्यसपछि केही दिन डोजर चलाएर फिर्केको धार खलबल्याएर त्यो भाग त्यसै अलपत्र छोडिएको थियो। त्यसको केही समयपछि उपमेयर मञ्जुदेवी गुरुङले सोपाल तमु समाज नेर खोलाबाट पिल्लर उठाउन बजेट निकासा गरेपछि फिर्के खोला अतिक्रमण गरेको भन्दै रेडियो सराङकोटले खबरदारी गरेको थियो। त्यसपछि त्यो कार्य रोकिएको थियो। जे जसरी भए पनि बिना अध्ययन फिर्के खोलामाथि गरिएको अतिक्रमण नै समस्याको जड बन्ने गरेको छ। यता नागरिक समाजका अगुवा रामबहादुर पौडेलले भनेका छन्, त्यसको मुख्य कारण भनेकै बगाले टोल बहुद्देशीय भवन फिर्के खोला अतिक्रमण गरेर बनाइएकोले हो। सत्य बोल्दा हामीलाई गाली गरे गरून्, घृणा गरे गरून् भनेका छन्। नेपाल हुँदै नक्कली भारतीय नोट सीमा कटाउन लागिएको घटना नसुनिएको धेरै भएको थियो। 10 जेठ 2076 मा सनसनीपूर्ण खबर बाहिरियो। 7,67,94,000 बराबरको नक्कली भारतीय रुपैयाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समातियो। लगत्तै नक्कली भारू कारोबारमा पटक पटक पक्राउ पर्ने गरेका युनुस अन्सारी विमानस्थल बाहिर नाटकीय रूपमा समातिए। युनुस समातिनु अघि विमानस्थलभित्र 3 जना पाकिस्तानी नागरिक नक्कली भारू सहित समातिएका थिए। त्यो अपरेसनमा अग्रपंक्तिमा खटिएका थिए प्रहरी सहायक हवलदार भूधर मणि जोशी। यिनै जोशी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समातिएका अधिकांश ठूलो परिमाणका सुन सम्बन्धी अपरेसनमा पनि सरिक छन्। 3 मङ्सिर 2078 मा नेपाल एयरलाइन्सको उडानबाट काठमाडौँ आएका 2 नेपाली नागरिकलाई चेक जाँच गर्ने क्रममा भित्री वस्त्रमा बल्स बटम बनाएको भेटियो। त्यसमा अर्ध
ठोस पदार्थका 2 पोका भेटियो, जसमा 2 किलो 127 ग्राम सुन थियो। दुवैलाई पक्राउ गर्ने अपरेसनमा जोशी संलग्न थिए। 29 माघ 2079 मा चीनिया नागरिकबाट समातिएको झण्डै 4 करोड बराबरको सुन प्रकरणदेखि 30 साउन 2079 मा सुन सहितको कपडा लगाएर आउने रिवाज गजमेरलाई नियन्त्रणमा लिनसम्म जोशीले भूमिका खेलेको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले बताएका छन्। त्यही कामको कदर गर्दै प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरले उनलाई आइतबार विशेष बढुवा दिएका छन्। कुँवरले जोशीलाई उनको कामको कदर गर्दै प्रहरी सहायक हवलदार पदबाट प्रहरी हवलदार पदमा बढुवाको पुरस्कार दिएका हुन्। उनी सहित 10 जनालाई कामको मूल्याङ्कन गर्दै आइजिपीले विशेष बढुवा दिएका छन्। प्रहरी नियमावली 2071 मा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीलाई नीति निर्माण समितिको सिफारिसमा श्रेणीविहीन बाहेक राजपत्र अंकित पदसम्म 1 तहमाथिको रिक्त पदमा बढुवा गर्न सक्ने उल्लेख छ। त्यही प्रावधान अनुसार कुँवरले 10 जनालाई विशेष बढुवा दिएर पुरस्कृत गरेका छन्। पुरस्कृत हुनेमा प्रहरी वरिष्ठ हवलदार सबीर अली अन्सारी पनि रहेका छन्। आतंकवाद र विशिष्ट प्रकृतिको अपराध अनुसन्धान गर्ने विशेष ब्युरोमा कार्यरत उनी अब प्रहरी सहायक निरीक्षक बनेका छन्। अन्सारी 2062 सालदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आतंकवाद, अतिवाद र त्यससँग सम्बन्धित अन्तर्देशीय र संगठित अपराध अनुसन्धानमा संलग्न रहेका छन्। अन्तर्देशीय आपराधिक गतिविधि विरुद्धको कारबाही सँगै उनले आन्तरिक सुरक्षालाई चुनौती दिने गतिविधिका सूचना संकलन, निगरानी र कारबाही प्रक्रियामा संलग्न रहेर दिएको जिम्मेवारी पूरा गरेर प्रहरीको गरिमालाई उच्च राख्ने काम गरेका छन्। प्रहरी नायब महानिरीक्षक डीआईजी प्रवक्ता कडायत भन्छन्, उनी नक्कली भारतीय रुपैयाँ 1 करोड 36 लाख र नक्कली अमेरिकन डलर 19,500 सहित विशेष ब्युरोले मानिसहरूलाई समातेको अपरेसनमा समेत संलग्न थिए। गैर कानूनी गतिविधि गर्दै विभिन्न विशिष्ट व्यक्ति, उद्योगी व्यवसायी, बैंक तथा वित्तीय संस्था, शैक्षिक संस्था र सर्वसाधारणलाई डर, त्रास र धम्की दिएर असुली गर्ने कार्यमा संलग्नमाथिको निगरानी र सूचना संकलनमा पनि उनी सक्रिय रहेको प्रहरी प्रधान कार्यालय स्रोतको भनाइ छ। नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूह प्रतिबन्धित भएका बेला प्रहरीले चलाएको अपरेसनहरूमा उनी संलग्न रहेको प्रहरी अधिकृतहरू बताउँछन्। अन्य विभिन्न समूहको आवरणमा हत्या, अपहरण र चन्दा असुली गर्ने व्यक्तिहरूको अनुसन्धानमा पनि अन्सारीले महत्वपूर्ण भूमिका खेलेको प्रवक्ता कठायतले बताएका छन्। बढुवाको पुरस्कार पाएका प्रहरी सहायक हवलदार गगन कुमार खण्डलुकले गण्डकी प्रदेश प्रहरीगण पोखरामा कार्यरत रहेर खोज तथा उद्धारमा महत्वपूर्ण भूमिका खेलेको प्रहरी अधिकृतहरू बताउँछन्। 2070 सालदेखि उनले खोज तथा भिरमा खसेका मानिसहरूको उद्धार गरेका छन्। प्रवक्ता कडायत थप्छन्, 2079 र 80 सालको अवधिमा हालसम्मको अवधिमा मात्रै उनले 7 गम्भीर खोजमा खसेका व्यक्तिको उद्धारमा खटिएका थिए। प्रहरीका अनुसार उनी 1 माघ 2079 मा पोखराको सेती खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटना पछि पनि खोज तथा उद्धारमा सहभागी भएका थिए। बढुवा पाएका मध्ये प्रहरी सहायक निरीक्षक अर्जुन सेठी जिल्ला प्रहरी परिसर काठमाडौँमा कार्यरत रहेका छन्। उनी 7 वैशाख 2080 मा कपनको सरस्वती नगर स्थित निरु किचनकी सञ्चालक निरु पाण्डेको हत्याको अनुसन्धानमा शरीक भएका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौं असुली गरेको घटनाको अनुसन्धानमा पनि उनी संलग्न थिए। 25 साउन 2077 मा गोङ्गबुमा सुटकेसमा शरीर र बेग्लै स्थानमा टाउको भेटिएको घटनाको अनुसन्धानमा समेत सेठी खटिएका थिए। बढुवा पाउने मध्ये अर्का प्रहरी सहायक हवलदार सुभाष नेपाली हुन्। सोलुखुम्बुको इलाका प्रहरी कार्यालय नाम्चीमा कार्यरत उनी उच्च नेपाल हिमाली भेग 5000 मिटर भन्दा माथि हुने विदेशी नागरिकको उद्धार र जाँच, प्राकृति जाँच मुचुल्का गर्ने कार्यमा शरीक हुने गरेका छन्। उनले थाङते हिमालमा हराएका 3 फ्रान्सेली नागरिकको खोज तलासका लागि अन्तर्राष्ट्रिय उद्धार टोलीसँग मिलेर काम गरेका थिए। उच्च हिमाली भेगमा हुने अपराधलाई न्यूनीकरण गर्न उनी सगरमाथा आधार शिविरमा ट्रेकिङ एजेन्सीहरूमा नियमित अनुगमनमा खटिने गरेको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत प्रहरी सहायक हवलदार लक्ष्मण सापकोटाले पनि विशेष बढुवा पाएका छन्। उनले 26 जेठ 2066 मा मनाङमा यार्सागुम्बा टिपिरहेका 7 जनालाई घेरा हालेर हत्या गरिएको घटनामा 10 वर्ष कैद सजाय तोकिएका फरार आरोपीलाई पक्राउ गर्न भूमिका खेलेका थिए। त्यो घटनाका फरार प्रतिवादी 10 भदौ 2079 मा स्वयम्भूबाट पक्राउ परेका थिए। उनले अन्य थुप्रै कसुरका फरार प्रतिवादीलाई समात्न भूमिका खेलेको प्रहरी अधिकृतहरू बताउँछन्। विशेष बढुवा पाएका प्रहरी जवान लोचन अधिकारी मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत रहेका छन्। उनी 15 असार 2079 मा अवैध मृगौला तस्करी गर्ने गिरोह समातिएको प्रकरणको अनुसन्धानमा संलग्न रहेका थिए। मानव बेचबिखन सम्बन्धी कसुरका प्रतिवादीहरूलाई उनले पटक पटक विमानस्थल
स्थलबाट समेत पक्राउ गरेका थिए। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार उनी 23 जेठ 2080 मा नेपाली महिलालाई भारत लगेर बेचबिखन गर्ने व्यक्तिको पक्राउ गर्न समेत खटिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरी सहायक निरीक्षक वामदेव घिमिरेले पनि विशेष बढुवा पाएका छन्। उनी आयोगको बुटवल स्थित कार्यालयमा का लागि स्टिङ अपरेसनमा खटिने प्रहरी अधिकृत हुन्। विशेष बढुवा पाएका मध्ये प्रहरी नायब निरीक्षक तिल राम बोहरा सार्की राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत रहेका छन्। उनी 28 वर्षदेखि निरन्तर प्रहरी एकाडेमीमा प्रशिक्षकको भूमिकामा कार्यरत रहेर महत्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेको प्रहरी प्रवक्ता कुबेर कडायतले बताएका छन्। प्रहरी एकाडेमीमा सञ्चालन भएको प्रहरी निरीक्षक आधारभूत, प्रहरी सहायक निरीक्षक आधारभूत, प्रहरी अधिकृत, प्राविधिक स्टाफ कलेजमा शाखा अधिकृत, राष्ट्रिय अनुसन्धान अधिकृत, कवाज प्रशिक्षक प्रशिक्षण तालिमहरूमा बाह्य प्रशिक्षक तथा प्लाटुर कमान्डरको रूपमा खटिएर उनले प्रशिक्षकहरूलाई उत्कृष्ट प्रशिक्षण प्रदान गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन शाखामा कार्यरत प्रहरी सहायक हवलदार उपेन्द्र चौधरीले पनि विशेष बढुवा पाएका छन्। विधानतः 2 वर्ष बिच्छे बस्नुपर्ने कांग्रेस केन्द्रीय कार्यसमिति बैठक 1 वर्षपछि आजदेखि सुरु हुँदैछ। यति ढिलो भइसक्दा पनि कांग्रेस कुनै हतारमा देखिँदैन। उच्च तहका केही नेताहरू सभापति शेरबहादुर देउवालाई एजेन्डाहरूको नेतृत्व गर्न चुकेको भन्दै प्रश्न तिर्स्याउन चाहन्छन्, तर कांग्रेसमा अङ्कको सामु एजेन्डा गौण बन्न थालेको धेरै भइसक्यो। त्यसैले पोहोर मङ्सिरको चुनावमा पहिलो ठूलो दल बनाउन सफल नेतृत्व गरेको भन्दै देउवालाई बहुमतले धन्यवाद दिएर मूल मुद्दाबाट विषयान्तर गरिदिने खतरा पनि उत्तिकै छ। त्यसो भयो भने कांग्रेसको सर्वोच्च निकाय अर्थात् केन्द्रीय कार्यसमिति धेरै पछि बसेर पनि कर्मकाण्डी बन्न सक्नेछ। संस्थापन पक्षका एक केन्द्रीय सदस्य भन्छन्, नागरिकका ज्वलन्त मुद्दा समाउनुको साटो त्यसबाट भागेर एक अर्काप्रति धारे हात लगाउने आरोप प्रत्यारोपमा बैठक सकिने सम्भावना धेरै छ। हुन पनि बैठक बस्नु अघि नै पार्टीका समूहहरूभित्र वाद प्रतिवादका बनिबनाउ तर्क पहिल्यै तयार भएका छन्। देउवा पक्षका लागि अहिले जे भइरहेको छ त्यही हुनुपर्ने त्यही हो। उनीहरू ठान्छन् देउवाको नेतृत्वमा कांग्रेस समस्याविहीन पार्टी हो। कम्युनिस्ट फुटेपछि हामीलाई फाइदै फाइदा। तीनै तहमा कांग्रेस पहिलो पार्टी बनेको छ। सभापति राष्ट्रपति कांग्रेसबाट बनेको स्थिति छ। मुख्यमन्त्री हाम्रै धेरै छन्। संस्थापन इतरका अर्का नेता आकलन गर्छन्। उहाँहरूले यस्ता तर्कहरू दिएर यी अनेक सफलताहरूका लागि सभापतिलाई धन्यवाद दिने निर्णय गर्न बल गर्न पनि सक्नुहुन्छ। तर इतर पक्ष भने आफ्नो दल बन्न नसक्दा पनि खुसी छैन। कांग्रेसले नेपाली समाजमा वितरण गर्दै आएको आशा भरोसा र कायम गर्दै आएको विश्वसनीयता खस्कँदै गएकोमा त्यो पक्ष चिन्तित बनेको छ। पार्टीको समग्र संस्कार नसुधारिकन तत्काल बनिने ठूलो दलले कालान्तरमा कुनै उपलब्धि नहुने संस्थापन इतर पक्षको बुझाइ छ। त्यो पक्ष भन्छ, संख्यामा पहिलो दल भए पनि कार्यकर्ता पंक्ति एकदमै निराश छ। गठबन्धनको बलमा मात्रै कांग्रेस प्रमुख दल बनेकाले माथि गनिने टाउकाहरूको संख्या र जमिनी यथार्थ भिन्न छ। चुनाव जितेर पनि आत्मविश्वास गुमाएको पार्टीलाई बौराउने छलफल कांग्रेस बैठकमा नहुने सम्भावना त्यो पक्षले देखेको छ। नागरिकलाई हाम्रो आरोप प्रत्यारोपको के सरोकार? आम व्यक्तिमा सर्वे गरेर कसैले हेरे पनि कांग्रेसको मूल नेतृत्व हो नि। तर संख्याको बलमा नागरिकका मुद्दा ओझेल पार्ने गरेर सभापतिको ढाकछोप गरिन्छ। संस्थापन इतरका नेताले भन्छन्, संसदीय भूमिकामा कमजोर देखिएको विषय पनि बैठकमा उठ्ने भएको छ। बैठक अघि पार्टीको तयारी नभएको प्रति चिन्ता व्यक्त गर्दै आएको छ। केन्द्रीय सदस्य तथा सांसद रामहरि खतिवडा भन्छन्, हाम्रो संसदमा भूमिका बलियो देखिएन। त्यसरी नै तयारी नै हुँदैन। सभापतिलाई संसदमा देख्नै पाइँदैन। महामन्त्री एक दिन आए 15 दिन हराउनुहुन्छ। संसदमा प्रभावकारिताको सन्दर्भमा बैठकमा धारणा आउने उनले बताएका छन्। गठबन्धनबाट पहिलो दल हुन सफल रहे पनि कांग्रेसका नेता कार्यकर्तामा निराशा व्यक्त हुँदै आएको छ। मूलतः उपनिर्वाचनपछि पार्टी खस्केको विश्लेषण गरिएको छ। उपनिर्वाचनमा राष्ट्रपतिको क्षेत्रमा नै हार्यौं, त्यसको गम्भीर समीक्षा हुनुपर्दछ। संस्थापन इतरका एक नेता भन्छन्, सक्षम व्यक्तिलाई पार्टीमा किन राख्न सकेनौं? बैठकमा खुला छलफल हुनुपर्छ। यसरी बैठक औपचारिकतामा सीमित नहोस् भनेर आन्तरिक तयारी चलिरहेको कांग्रेस सूत्रको भनाइ छ।
समयमै निर्वाचन आयोगमा लेखा परीक्षण प्रतिवेदन नबुझाएको आरोपमा बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी लगायत 8वटा राजनीतिक पार्टी कारबाहीमा परेका छन्। ती पार्टीलाई आयोगले 7,000 रुपियाँका दरले जरिवाना तिराउने बताएको छ। जरिवानामा पर्ने अन्य पार्टीमा प्रभु शाह नेतृत्वको आम जनता पार्टी, बहुजन एकता पार्टी नेपाल, नेपाली ग्रिन्स पार्टी, नेपाल आमा पार्टी, जनता प्रगतिशील पार्टी र संघीय खुम्बुवान लोकतान्त्रिक पार्टी रहेका छन्। राजनीतिक दलले आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र लेखा परीक्षण प्रतिवेदन तयार पारी थप 1 महिनाभित्र निर्वाचन आयोगमा पेश गर्नुपर्ने नियम छ। जरिवानामा परेका पार्टीहरूले 35 दिनभित्र जरिवाना रकम नबुझाए आगामी चुनावमा भाग लिन नपाउने आयोगले जनाएको छ। सरकारले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेसँगै सार्वजनिक यातायातको भाडा पनि घटाएको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगत्तै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको हो। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपियाँ घटेको छ। त्यसैलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13% भाडा घटाएको छ। मालवाहक सवारीको हकमा पहाडमा 2.78 र तराईमा 3.09%ले भाडा घटेको महानिर्देशक नारायण प्रसाद भट्टराईले बताएका छन्। घटाएको भाडा दर हिजोदेखि नै लागू भएको छ। त्यसको अनुगमन यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई जिम्मा दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भने पेट्रोलियम पदार्थमा 5% भन्दा बढी घटबढ भएमा नयाँ भाडा दर समायोजन गर्ने वैज्ञानिक भाडा दर कायम सम्बन्धी कार्यविधिको व्यवस्था छ। त्यही कार्यविधिमा रहेर भाडा समायोजन गरिएको छ। तपाईं शरणकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। ललिता निवास जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात कृत्य लगायतको कसुरमा थुनामा रहेका संचार सचिव कृष्णबहादुर राउत सहितको बन्दी प्रत्यक्षीकरणको रिट मंगलबारका लागि हेर्दाहेर्दैमा राखिएको छ। सोमबारको सुनवाई नसकिएपछि मंगलबार उक्त रिटहरूलाई हेर्दाहेर्दैमा राखिएको हो। संचार सचिव कृष्णबहादुर राउत, भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूहरूलाई गैर कानूनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। सोमबारका लागि न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा पेशी तोकिएकोमा सुनवाई नसकिएपछि मंगलबारका लागि हेर्दाहेर्दैमा राखिएको हो। अब मंगलबार बिहानैबाट ती रिटमाथि सुनवाई हुनेछन्। थुनामा रहेकाहरूले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएपछि केन्द्रीय अनुसन्धान ब्युरो पनि भ्याकेट निवेदन लिई पक्राउ नगर्न अन्तरिम आदेश लिएका 17 जना आरोपी विरुद्ध भ्याकेट निवेदन लिएर सर्वोच्च अदालत पुगेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा असार 28 गते पक्राउ परेर जिल्ला अदालत काठमाडौँको आदेशमा रिहा भएका केशव तुलाधर पुनः पक्राउ परेका छन्। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा काठमाडौँ असनका तुलाधरको संलग्नता देखिएका कारण पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताएका छन्। उनले भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका तुलाधर 15 लाख रुपियाँ धरौटीमा छुटेका थिए। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा उनको संलग्नता देखिएपछि हामीले फेरि पक्राउ गरेका छौं। पक्राउ परेका तुलाधरलाई जिल्ला प्रहरी परिसर काठमाडौँमै राखिएको र सोमबार हिजो केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई आवश्यक अनुसन्धानका लागि बुझाइएको प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका भन्दै यही असार 28 गते उनलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको सानो भर्याङबाट पक्राउ गरेको थियो। लुम्बिनी प्रदेशका पूर्व मन्त्री विजय बहादुर यादव पक्राउ परेका छन्। प्रहरीले बैंकिङ कसुर मुद्दामा यादवलाई पक्राउ गरेको हो। गएको माघ 10 गते रूपन्देहीको सियारी गाउँपालिका 1 का उमाशंकर यादवको नाममा दिएको 12,28,000 रुपियाँको बैंक अफ काठमाडौँको चेक बााउन्स भएपछि एमालेका नेता समेत रहेका प्रदेशका पूर्व मन्त्री यादव विरुद्ध मुद्दा दायर भएको थियो। मुद्दा दर्ता भएपछि जिल्ला अदालत रूपन्देहीबाट पक्राउ पूर्जी जारी भएसँगै बाँकेको डुडुवा गाउँपालिका होलियाबाट पक्राउ परेका यादवलाई रूपन्देही ल्याइएको रूपन्देहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामो अरियालले जानकारी दिएका छन्। जसपाबाट निर्वाचित भएपछि यादव शंकर पोखरेल नेतृत्वको प्रदेश सरकारमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बनेका थिए। पछि यादव एमाले प्रवेश गरेका थिए। 2079 सालमा भएको प्रदेश सभाको चुनावमा बाँकेको क्षेत्र नम्बर 2 कबाट एमाले उम्मेदवारको रूपमा प्रतिस्पर्धा गरेका यादव जसपाका भण्डारी लाल यादवसँग पराजित भएका थिए। यादवले 2074 सालमा कांग्रेसले
टिकट नदिएपछि जसपामा प्रवेश गरी उम्मेद्वार बनेका थिए। कास्कीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। कास्कीबाट लमजुङ जाँदै गरेको ग 1 ख 7686 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको ग 15 प 8483 नम्बरको मोटरसाइकललाई रूपा गाउँपालिका 3 पोल्याङमा हिजो बिहान 7:48 ठक्कर दिएको थियो। दुर्घटनामा परि मोटरसाइकलमा सवार लमजुङको मध्य नेपाल नगरपालिका 6 भोरलेटारका 23 वर्षीय विवेक विक र 20 वर्षीय दिपेन्द्र विक गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक श्रीराम तिमल सिंहका अनुसार 23 वर्षीय विवेकको उपचारका क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। उनका भाइ दिपेन्द्रको पनि अवस्था गम्भीर रहेको उनले बताएका छन्। मध्य नेपाल नगरपालिका 6 का वडाध्यक्ष विष्णुभक्त पौडेलका अनुसार विवेक र दिपेन्द्र सहोदर दाजुभाइ हुन्। विवेकको मृत्यु भइसकेको छ। उनका भाइ दिपेन्द्रको पनि अवस्था गम्भीर रहेको छ। उनले भने बसका चालक रूपा गाउँपालिकाकै विशाल गुरुङलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक तिमल सिन्हाले जानकारी दिएका छन्। एमाले निकट अनिरा सोबीले काठमाडौँ महानगरपालिका लगायत देशभरका निजी माध्यमिक विद्यालयले कक्षा 11 मा भर्ना हुने विद्यार्थीहरूबाट मनपरी रूपमा चर्को शुल्क असुल गरिरहेको भन्ने गुनासोहरू आएकाले अनुगमन गर्ने जनाएको छ। अध्यक्ष समीक बडालले हिजो एक विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगर सहित देशभरका कलेजहरूले के कति शुल्क उठाइरहेका छन् र छात्रवृत्तिको छनौट के कसरी भइरहेको छ भन्ने कुराको जानकारी लिन र खबरदारी गर्न अनुगमन संयन्त्र परिचालन गर्ने घोषणा गरेका हुन्। स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्ने माध्यमिक विद्यालयको शुल्क निर्धारण र छात्रवृत्ति वितरणमा स्थानीय सरकारहरूले पर्याप्त पहल कदमी नलिँदा अहिले अभिभावकहरू शैक्षिक लुटको शिकार भइरहेका छन्, अध्यक्ष बडालले भनेका छन्। साथै अनेरा सोबीले अहिले देखिएको शैक्षिक लुटको विरुद्ध गम्भीर कदम चाल्न निजी शैक्षिक संस्थाले लिन पाउने अधिकतम शुल्कको सीमा तोक्न, छात्रवृत्तिलाई पारदर्शी बनाउँदै कम्तीमा 20% विद्यार्थीहरूलाई अनिवार्य छात्रवृत्तिको व्यवस्था गर्न, छात्रवृत्ति छनौट निष्पक्ष गर्न नेपाल सरकार तथा सबै स्थानीय सरकार प्रमुखहरूसँग माग गरेको छ। अन्यथा व्यथितिको विरुद्ध निर्णायक आन्दोलनमा उत्रने चेतावनी अनेरा सोबीले दिएको छ। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नुवाकोटको ककनी र धादिङको धुनीबेसीका बासिन्दाले काठमाडौँको फोहोर व्यवस्थापनमा रोक लगाएका छन्। यसअघि सरकार र काठमाडौँ महानगरसँग भएका सहमति 1 वर्ष हुँदा पनि कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर व्यवस्थापन गर्न रोक लगाएका हुन्। हिजो बिहान फोहोर बोकेर ल्यान्डफिल साइडमा जाँदै गरेका गाडीहरू स्थानीयको अवरोधका कारण बन्चरे डाँडा र सिसडोलको बीचमा रोकिए। फोहोर बोकेका करिब 50 वटा गाडी स्थानीयले रोकेको काठमाडौँ महानगरपालिकाका ल्यान्डफिल साइट इन्चार्ज सरकारदीप श्रेष्ठले बताएका छन्। स्थानीयले सहमतिका नाममा आफूहरूलाई पटक पटक झुक्क्याएको आरोप लगाएका छन्। सरकारले यसअघि गल्ने र नगल्ने फोहोर वर्गीकरण गरेर गल्ने फोहोर मात्र व्यवस्थापन गर्ने लगायतका सहमति ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दासँग गरेको थियो। तर अहिले महानगरले वर्गीकरण बिना फोहोर सङ्कलन गर्दै आएको छ। हिजोदेखि नयाँ आर्थिक वर्ष 2080-81 सुरु भएको छ। यससँगै बजेटले निर्धारण गरेका नयाँ व्यवस्था कार्यान्वयनमा आएका छन्। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले घोषणा गरेका विभिन्न कर सम्बन्धी व्यवस्था पनि कार्यान्वयनमा आएका छन्। आयकर ऐन 2058 मा भएको संशोधन हिजोदेखि लागू भएको छ। आयकर ऐन 2058 मा सरकारले गरेको संशोधित व्यवस्था अनुसार वार्षिक 50 लाख रुपियाँ भन्दा बढी कमाउनेलाई 39% आयकर लाग्नेछ। यसअघि वार्षिक 20 लाख रुपियाँ भन्दा माथि कमाउनेहरूलाई 36% आयकर लाग्ने गरेको थियो। सरकारले पहिलो पटक सुरु गरेको विलासिता कर पनि हिजैदेखि कार्यान्वयनमा आएको छ। सरकारले 5 तारे वा सोभन्दा माथिका होटल, रेस्टुरेन्ट तथा रिसोर्टहरूले प्रदान गर्ने सेवामा 2% विलासिता कर लगाएको छ। साथै सरकारले 10 लाख भन्दा बढीको बहुमूल्य धातुमा 2% कै दरले विलासिता शुल्क लगाएको छ। यस्तै वैदेशिक पर्यटन शुल्क पनि हिजोदेखि नै लागू भएको छ, जस अनुसार ट्राभल एजेन्सीले बिक्री गर्ने वैदेशिक भ्रमणको प्याकेजमा 5% पर्यटन शुल्क लाग्नेछ। वैदेशिक रोजगार सेवा शुल्क अर्थात् वैदेशिक रोजगारीमा गएकाहरूले कम्पनीलाई तिरेको रकमको 1% शुल्कको व्यवस्था पनि हिजैदेखि नै कार्यान्वयनमा आएको छ। सरकारले हिजो साउन 1 गतेदेखि सबै सशुल्क प्रसारण हुने विदेशी च्यानल बन्द गराएको जनाएको छ। आलाकाट शुल्क प्रणालीका लागि सरकारले मागे बमोजिम वितरकहरूले च्यानलहरूको प्याकेजहरू उपलब्ध नगराएकाले सशुल्क प्रसारण हुने विदेशी च्यानल बन्द भएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागले जनाएको छ। विभागका अनुसार उपभोक्ताको हितका लागि ल्याइएको शुल्कको प्रावधानलाई वितरकले व्यवस्था गरेपछि यस्तो स्थिति आएको हो। विभागले उपभोक्ताले जति
च्यानल हेर्छन् त्यति नै बापतको शुल्क मात्र लगाउन पाउने व्यवस्था गरे पनि वितरकले कार्यान्वयन गर्न अस्वीकार गर्दै आएका छन्। भारतीय सशुल्क पे टिभी च्यानल प्रसारक संस्थाहरूले नेपालको आलाकाट प्रणाली लागू गर्न सहयोग नगर्ने बताएपछि विभागले सम्बद्ध सबैलाई सरकारी निर्णयलाई दृढतापूर्वक सहयोग गर्न अपील गरेको छ। भारतीय च्यानलहरूको छाता संगठन इन्डियन ब्रोडकास्टिङ एन्ड डिजिटल फाउन्डेसनले सूचना तथा प्रसारण विभागलाई पत्राचार गर्दै च्यानलहरूको मूल्य तोक्ने र प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने जानकारी गराएको छ। यसको प्रतिक्रिया स्वरूप सरकारले विदेशी च्यानलको प्रसारण रोकिने अवस्था आएको जानकारी दिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 2079 सालमै च्यानलको शुल्क प्रणालीमा सुधार गरी आलाकाट प्रणाली लागू गर्ने निर्णय गरेको थियो। उपभोक्ताले आफूले हेर्न चाहेको च्यानलको मात्र शुल्क तिर्ने प्रणाली नै आलाकाट प्रणाली हो। यो प्रणाली अनुसार च्यानलको मेनु र तिनको मासिक शुल्क प्रस्ताव गर्न वितरकलाई मन्त्रालयले भने पनि वितरकले मानेनन्। सोनी, जी डिस्कभरी, स्टार, कलर्स, HBO लगायतका विदेशी च्यानलका प्याकेज दिनेहरूले त्यसको मूल्य प्रस्ताव नगरेका हुन्। यस्ता च्यानलका लागि नेपालमा तोकिएका प्रतिनिधिहरूले यस्ता च्यानलका प्याकेज यहाँका टेलिभिजन सेवा वितरकहरूलाई बेच्ने गरेका छन्। तर उनीहरू सरकारले मागे अनुसारको दर रेट बुझाउन तयार नभएपछि सरकार सबै सशुल्क विदेशी च्यानल रोक्ने निष्कर्षमा पुगेको हो। मन्त्रालयले पछिल्लो पटक असार 17 गते वितरकहरूलाई पत्राचार गर्दै असार 28 गते भित्र दर रेट प्रस्ताव गर्न ताकेता गरेको थियो। त्यसको पनि वितरकले व्यवस्था गरेपछि सबै सशुल्क विदेशी च्यानलको प्रसारण बन्द हुने अवस्था आएको सूचना विभागको भनाइ छ। खबरमा अब विदेशका खबर। दक्षिण कोरियामा बाढीका कारण एक सुरुङमा पानी भरिएको छ। सुरुङमा थुप्रै यात्री फँसेको खबर छ। उद्धारकर्मीले हालसम्म यो सुरुङबाट 13 वटा शव निकालेका छन्। चियङजु नामको यो शहरको सुरुङमा शनिबार रातिदेखि एक नदीमा छाल आएपछि पानी भरिएको थियो। बाढीका कारण करिब 683 मिटर लामो सुरुङमा थुप्रै गाडी फँसेका छन्। तीमध्ये अधिकांश कारमा सवार रहेका छन्। यसबाहेक सुरुङमा बस पनि फँसेको छ। सुरुङमा कतिजना फँसेका छन् भन्ने आधिकारिक सूचना दिइएको छैन। दक्षिण कोरियामा पछिल्लो पटक एक हप्तामा वर्षा र बाढीका कारण 39 जनाको ज्यान गएको छ। अविरल वर्षा र बाढीका कारण देशका विभिन्न ठाउँमा पहिरो गएको छ भने विद्युत सेवा पनि अवरुद्ध भएको छ। सराङकोट खबरको अन्त्यमा अब मौसम। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशका केही साथै कोशी, बागमती र गण्डकी कर्णाली प्रदेशका केही बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो पनि देशभर आंशिकदेखि सामान्य बदली रही मध्य प्रदेशका थोरै, बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। भारी वर्षाका कारण सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने आकलन गरिएको छ। तसर्थ हावाहुरी, भारी वर्षा, मेघ गर्जन, चट्याङ, गेग्रान, बहाव, बाढी, पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको फिर्के अतिक्रमणले निम्त्याएको विनाश। खोला थुनिएपछि पोखरा 5 र 8 जोड्ने पुल धरापमा। शरणार्थी प्रकरणदेखि विप्लव समूहसम्मको अनुसन्धान गर्नेलाई प्रहरीमा विशेष बढुवा। विधानत 2 महिना बिच्चे बस्नुपर्ने कांग्रेस केन्द्रीय कार्यसमिति बैठक 1 वर्षपछि आज सुरु हुँदै। समयमै निर्वाचन आयोगमा लेखा परीक्षण प्रतिवेदन नबुझाएको आरोपमा नेपाल समाजवादी, नागरिक उन्मुक्ति लगायतका 8 पार्टीलाई निर्वाचन आयोगको कारबाही। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू। सार्वजनिक सवारीको भाडा घट्यो। ललिता निवास प्रकरण सुनुवाई नसकेपछि आजका लागि पेशी हेर्दैमा भुटानी शरणार्थी प्रकरणमा धरौटीमा छुटेका केशव तुलाधर ललिता निवास प्रकरणमा पुनः पक्राउ। लुम्बिनीका पूर्व मन्त्री यादव बैंकिङ कसुरमा पक्राउ। कास्कीमा दाजुभाइ चढेको मोटरसाइकललाई बसले ठक्कर दिँदा दाइको मृत्यु, भाइ गम्भीर घाइते। कक्षा 11 को भर्नामा मनपरी शुल्क उठाएको भन्दै अनेरा सोबीले अनुगमन गर्ने। काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि अवरोध। सहमतिका नाममा पटक पटक झुक्क्याएको स्थानीयको आरोप। नयाँ आर्थिक वर्ष सुरु। नयाँ कर र शुल्कहरू हिजोदेखि कार्यान्वयनमा। नेपालमा सशुल्क प्रसारण हुने विदेशी टेलिभिजन च्यानल बन्द।
दक्षिण कोरियामा बाढीका कारण सुरुङमा फसे थुप्रै कार, 13 जनाको मृत्यु र हाल देशमा मनसुनी वायुको प्रभाव, आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।